तपाईले मसँगै आज लेवीको पुस्तक पल्टाउन सक्नुहुन्छ र हामी लेवीको पुस्तकमा आज हामी पल्टाउनेछौँ र हामी परमेश्वरको वचन अध्ययनको यो सुन्दर समय पाएका छौँ। प्रभु धन्यवाद होस्। र हामी लेवीको 10 अध्यायमा पल्टाउँ है। तपाईले पल्टाउन सक्नुहुन्छ मसँगै लेवीको पुस्तक 10 अध्याय र लेवीको पुस्तक 10 अध्यायको हामी पहिला केही पदहरू पढौँ र आज हामी लेवी 10 अध्याय को 1 पददेखि 7 पदका खण्डहरूलाई विशेष रूपमा हामी हेर्दैछौँ, अध्ययन गर्दैछौँ र प्रभु स्वयंले हामीलाई सिकाउनु भएको होस्। आउनुहोस् हामी पहिला पढौँ लेवीको पुस्तक 10 अध्याय 1 पदबाट। यसो लेखेको छ, अनि हारूनका छोराहरू नादाब र अबिहु हरेकले आफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धूप राखे अनि परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएको थिएन। अनि परमप्रभुको सामुबाट आगो निस्क्यो र उनीहरूलाई भस्म पार्यो, अनि उनीहरू परमप्रभुको सामु मरे। तब मूसाले हारूनलाई भने, मेरो नजिक आउनेहरूमा म पवित्र मानिनेछु र सबै मानिसहरूको सामु म महिमित हुनेछु भनी परमप्रभुले भन्नुभएको कुरा यही हो। अनि हारून चुपचाप बसे। अनि मूसाले हारूनका काका उजियलका छोराहरू मिसाएल र एलसापानलाई बोलाए र तिनीहरूलाई भने, नजिक आओ, आफ्ना भाइहरूलाई पवित्र स्थानको सामुबाट छाउनी बाहिर बोकेर लैजाओ। 5 पद। अनि तिनीहरू नजिक आए र मूसाले भने अनुसार उनीहरूले लाएका लबेदाहरूसितै छाउनीदेखि बाहिर बोकेर लगे। अनि मूसाले हारूनलाई र तिनका छोराहरूलाई एलाजार र इतामारलाई भने, आफ्ना शिरहरू नाङ्गा नपार र आफ्ना वस्त्रहरू नछ्याद, नत्र तिमीहरू मर्नेछौ। र उहाँ सारा समुदायसित क्रोधित हुनुहुनेछ। तर तिनीहरूका भाइबन्धुहरूले अर्थात् इजरायलको सारा घरनाले परमप्रभुले जलाउनु भएको आगोका निम्ति विलाप गरून्। तर तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजाओ, नत्र तिमीहरू मर्नेछौ। अनि परमप्रभुको अभिषेकको तेल तिमीहरूमाथि छ। अनि उनीहरूले मूसाको वचन अनुसार गरे। र एउटा दुःखलाग्दो घटना चाहिँ घटेको छ। नादाब र अबिहु हारूनका छोराहरूको मृत्यु भएको छ। परमेश्वरले उनीहरूलाई चाहिँ मार्नु भएको छ। र कारण के थियो त? उनीहरूले परमेश्वरलाई धूप चढाउने बेलामा आफ्नो धुपौरो लिए भनिएको छ 1 पदमा। तर उनीहरूले समस्या के गरे त भन्दा भनिएको छ, तिनमा आगो हालेर त्यसमा धूप राखे। त्यहाँसम्म त ठिकै छ, प्रभुलाई धूप चढाउनु पर्ने प्रभुले त्यो व्यवस्था नियम त्यस बेला दिनुभएको थियो र प्रभुको नियमअनुसार प्रभुको वचनअनुसार गरेको छ। तर समस्या के भयो त भनिएको छ, अनि परमप्रभुको सामु बिरानो आगो चढाए। बिरानो पराए, अन्य किसिमको फरक। अनि त्यसलाई अझै प्रष्ट पारिएको छ 1 पदको अन्तमा, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएको थिएन। परमेश्वरको वचन विपरीतको धूप उनीहरूले लिएर आए। परमेश्वरले दिनुभएको जुन नियम थियो, निश्चित व्यवस्था थियो, उहाँले प्रकट गर्नुभएको, प्रकाश दिनुभएको उहाँको वचन अनुसारको नियम, उहाँको निर्देशन बाहिरको धूप उनीहरूले लिएर आए, जसलाई यहाँ बिरानो आगो भनिएको छ, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएको थिएन। अनि के भयो? तत्काल 2 पदमा पनि पढ्यौँ, परमप्रभुको सामुबाट आगो निस्क्यो र उनीहरूलाई भस्म पार्यो। र आज हामी यो बिरानो आगोको विषयमा अलिकति विचार गरौँ र जुन सिद्धान्तहरू सत्यताहरू हामी यस खण्डबाट सिक्न सक्छौँ त्यो धेरै महत्त्वपूर्ण रहेछन्। तपाईँ र मलाई धेरै चाहिने सत्यताहरू, धेरै महत्त्वपूर्ण सत्यताहरू हामी यहाँ सिक्दा रहेछौँ। र प्रभुले तपाईँ र मलाई सिकाउनु भएको छ यस खण्डबाट आज, यस बिहान। बिरानो आगो चढाए। परमेश्वरको तरिका, नियमलाई इन्कार गरी उनीहरूले आफ्नै तरिका, आफ्नै उपायलाई अघि सारे। र बिरानो आगो भने के हो त? यस्तो आगो जुन परमेश्वरले आज्ञा गर्नुभएको थिएन। यो 1 पदमा हामीलाई यसको व्याख्या दिएको छ, प्रष्ट पारिएको छ। परमेश्वरले आज्ञा दिनुभएको थिएन, परमेश्वरले त्यसको निर्देशन दिनुभएको थिएन, अथवा यसरी भनौँ परमेश्वरको वचन बाहिर त्यो थियो। परमेश्वरले जुन
प्रकट गर्नुभएको थियो, यो प्रकारले चाहिँ धूप ल्याउनु है, यो प्रकारले गर्नु है। अनि त्योभन्दा बाहिरको कुरा उनीहरूले लिएर आए, परमेश्वरको वचन बाहिर उनीहरू गए, बिरानो आगो। हामी प्रस्थानको 30 अध्यायमा पल्टाउँ, हामी अहिले लेवी 10 अध्यायमा अहिले फर्केर आउनेछौँ। तर परमेश्वरले मन्दिरमा गरिने हरेक कार्यहरू, विधिहरूको ठिक तोकिएर हरेकको उहाँले निर्देशन दिनुभएको थियो। प्रष्ट थियो, उहाँले प्रष्ट रूपमा आफ्नो विचार, आफ्नो योजना, उहाँलाई के मनपर्छ, कसरी गर्नुपर्ने हो, बलि कसरी दिने, धूप कसरी चढाउने, हरेक कुरामा डिटेलमा विस्तृत रूपमा उहाँले प्रकाश दिनुभएको थियो अथवा प्रकट गरिदिनु भएको थियो, वचन दिनुभएको थियो। तर यी दुईजना मानिसहरू नादाब र अबीहु वचन बाहिर गए, त्यसको परिणाम राम्रो भएन। हेर्नुहोस्, प्रस्थानको 30 अध्याय 35 देखि 37 पदहरूमा लेखेको छ। प्रस्थान 30 अध्याय 35 देखि 37 पदहरू। अनि तिमीले यसबाट धूप बनाउनु, 34 पदबाट हामी पढ्न सक्छौँ। अनि परमले मूसालाई भन्नुभयो, तिमीले सुगन्धित द्रव्य र आफू कहाँ ल्याऊ, सुगन्धित खोटो, नखी र कुन्दरू, यी सुगन्धित द्रव्यहरू शुद्ध लोबानको साथमा लिऊ, सबै एउटै तौलका हुन्। कुन कुन वस्तुको, कुन कुन धातुको भनौँ, कुन कुन कुराको धूप बनाउनु पर्ने उहाँले तोकिदिनु भएको थियो, र साथै एउटै तौलको हुनुपर्ने, त्यसको प्रकार, त्यसको तौल अनि त्यसको तरिका। हेर्नुहोस्, 35 पद, तिमीले यसबाट धूप बनाउनु, सुगन्धित अत्तर बनाउने रीतिले बनेको, निश्चित रीति पनि उहाँले तोकिदिनु भयो, कसरी बनाउने, नुन लगाइएको शुद्ध र पवित्र सुगन्धित द्रव्य। 36 पद, त्यसबाट केही कुटेर धुलो पिठो पार्नु, र त्यसबाट केही भेट हुने पालमा, जहाँ म तिमीसँग भेट गर्नेछु, साक्षीको अघिल्तिर राख्नु, तिमीहरूको निम्ति यो परम पवित्र ठहरियोस्। ल हेर्नुहोस्, यो परमेश्वरको पवित्रतासँग जोडिएको कुरा थियो, यो पवित्र ठहरिनु पर्थ्यो, किनभने यो परम पवित्र परमेश्वरको लागि गरिने कार्य हो, परम पवित्र परमेश्वरद्वारा तोकिएको कार्य हो, र परम पवित्र परमेश्वरको महिमाको लागि इजरायलीहरू बीचमा यो परम पवित्र ठहरिनु पर्दथ्यो। यसलाई हल्का रूपमा लिन मिल्दैन थियो। 37 पद, अनि जुन धूपले तिमीले बनाउनेछौ, यसको मिलावट अनुसार तिमीहरूले आफ्ना निम्ति नबनाउनु, आफ्ना निम्ति बनाउन पाइँदैन थियो, यो परमेश्वरको लागि मात्रै हुनु पर्थ्यो। तिम्रो नजरमा यो परमप्रभुको निम्ति पवित्र ठहरियोस्। पवित्र पवित्र परम पवित्र परमेश्वरको लागि गरिने कार्य हो। परम पवित्र परमेश्वरद्वारा निर्देशित तरिकामा नै तोकिएको, ठिक जे भनिएको छ त्यस अनुसार नै गरिनुपर्छ। यसलाई पवित्र ठहरिनु पर्दछ। 38 पद, हरेक जसले यसलाई सुँग्न यो जस्तै बनाउला, त्यो चाहिँ आफ्ना जनहरूबाट नष्ट गरियोस्। ठ्याक्कै त्यस्तै बनायो भने त मारिनु पर्थ्यो भने झन् परमेश्वरको सामु नादाब र अबीहुले के गरे त, बिरानो आगो लिएर आए। परमेश्वरले यसरी विस्तृत रूपमा वचन दिनु हुँदा हुँदै पनि उनीहरू परमेश्वरको वचन विपरीत गए। थाहा छैन किन उनीहरूले गरे, सायद उनीहरूले सोचे अझै हामी राम्रो गर्न चाहन्छौँ, प्रभुले तोकिदिनु भएको जुन निर्देशनहरू छ त्योभन्दा अझै हामीलाई राम्रो आइडिया छ, राम्रो विचार हामीसँग छ, अझै हामी प्रभावकारी तरिकामा गर्न सक्छौँ, सायद उनीहरूले त्यो सोचे होला। तर कुरा के हो त, बिरानो आगो परमेश्वरमा ग्रहण गरिएन। नादाब र अबीहुले परमेश्वरको तरिका, उहाँको वचन, उहाँको पवित्रता, उहाँको महिमासँग खेलबाड गरे। र आज हामी, तपाईँ र म, हामी आफ्नो जीवनलाई विचार गरौँ कि हाम्रो जीवन बिरानो आगोको जीवन भइरहेको छ कि, अथवा जसरी परमेश्वरले तोकिदिनु भएको छ नि, छैन र? जसरी त्यस समयमा व्यवस्थाका हरेक कुराहरूमा, चाहिँ मन्दिरमा पुजारीले गर्ने कुराहरू, मानिसहरूले खाने कुराहरू, लाउने कुराहरू, हरेकमा प्रभुले निश्चित उहाँको निर्देशन तोकिदिनु भएको थियो। उहाँले आफ्नो विचार, आफ्नो मनसाय, आफ्नो उद्देश्य, इच्छा प्रष्टसँग प्रकट गर्नुभएको थियो, अनि इजरायलीहरू त्यसै अनुसार जिउनु थियो। आज के तपाईँ र मलाई पनि, मेरो जीवनको लागि, हाम्रो जीवनको लागि परमेश्वरले तोकिदिनु भएको छैन र?
किनभने इजरायलीहरू जसरी पवित्र जाति हुनु पर्दथ्यो, पवित्रको अर्थ वास्तवमा अलग पारिएको, अलग पारिनु, अरू सारा जातिभन्दा अलग, विशेष प्रभुद्वारा अलग पारिएको, अनि उनीहरूको जीवनद्वारा त्यो अलगपन्था देखिनु आवश्यक थियो। परमेश्वरको महानता, पवित्रता सारा विश्वले देख्न आवश्यक थियो, अनि त्यसको लागि उनीहरूको जीवन पवित्र हुन आवश्यक थियो। परम पवित्र परमेश्वर उनीहरूको पवित्र जीवनबाट देखिनु आवश्यक थियो। आज हाम्रो विश्वासी जीवनको विषयमा त्यही कुरा चाहिँ लागू हुन्छ नि, होइन र? आज हामी पवित्र परमेश्वरलाई आराधना गर्दछौँ। आज हामी पवित्र जनहरू भएका छौँ। परमेश्वरले हामीलाई संसारबाट अलग पार्नु भएको छ र पवित्र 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 परमेश्वरको लागि हाम्रो पवित्र जीवन जिएर उहाँलाई महिमा दिन्छौँ, उहाँलाई हामी पवित्र ठहर्याउँछौँ, उहाँलाई हामी पवित्र हुनुभएको घोषणा गर्दछौँ। हाम्रो विचारबाट, बोलीबाट, हाम्रो व्यवहारबाट इजरायलले गर्नु पनि त्यही थियो, आज मण्डलीले गर्ने त्यही हो। यस अपवित्र संसारमा दुष्टता, अनैतिकता, भ्रष्टताले चूर्ण त्यसमा डुबेको संसारमा परम पवित्र परमेश्वरलाई विश्वासीहरूको पवित्र जीवनद्वारा देखाइनु पर्ने हामी सत्यता प्रष्ट बुझ्दछौँ बाइबलमा। अनि त्यो पवित्र जीवनको लागि तपाईहरु मेरो आफ्नै समझ, तपाईहरु मेरो आफ्नै विचार, बोली, यसरी जिउँदा ठिक होला, यस्तो गर्दा ठिक होला, त्यसरी हुँदैन। हाम्रो आफ्नै मानवीय तरिकाले हामी जिउँछौँ भने त्यो प्रभुमा ग्रहणयोग्य हुँदैन। यदि हाम्रो जीवनबाट परम पवित्र परमेश्वरलाई देखाइनु हो भने, उहाँको महिमा हुने हो भने हाम्रो जीवन परम पवित्र हुन आवश्यक छ। अथवा परम पवित्र परमेश्वरले ठहराउनु भएको अनि तोकिदिनु भएको निर्देशनहरू, वचन अनुसार जसरी हामी जिउँदछौँ, तब तपाईँ र मेरो जीवन पवित्र हुँदछ। अरू उपाय छैन। त दुःखलाग्दो कुरा धेरै पटक तपाईँ र हामी विश्वासीहरू, संसारभरको विश्वासीहरूमा समस्या हामी त्यो देख्न सक्दछौँ। नादाब र अबिहु जस्तै सायद बिरानो आगो हामी चढाउँदछौँ। होइन, अलिकति यसो गरौँ न, हो वचनमा यस्तो लेखिया छ, लेख्न त अज्ञानता होइन, ज्ञान त छ, तर जानिकन पनि कि अबिहु र नादाबलाई जानकारी थिएन होला र उनीहरूले यो पहिलोचोटि धूप चढाएको धेरैचोटि सायद धूप चढाइसकेको छ। अनि सायद उनीहरूले ठाने अब यो पटक चाहिँ अलिक नौलो तरिकाले गरौँ, अझै अलिकति चाखलाग्दो बनाऊँ, यसलाई अलिकति राम्रो बनाइदिउँ, सायद उनले सोचे। र धेरै पटक मण्डलीहरूमा हामी त्यो अवस्था देख्छौँ, होइन, अलिकति विशेष बनाऊँ न, अलिकति चाखलाग्दो बनाऊँ न। सायद हाम्रो आफ्नै जीवनमा पनि हामी परमेश्वरले तोकेको वचनभन्दा बाहिर गइरहेका छौँ। यदि गएका छौँ भने त्यो बिरानो आगो हुँदछ, त्यो प्रभुमा ग्रहणयोग्य हुँदैन। त्यसैले त्यो कुरालाई आज हामी विचार गर्दैछौँ। बिरानो आगोको जीवन प्रभुमा ग्रहणयोग्य हुँदैन। अनि आफ्नो जीवनलाई हामी विचार गर्दछौँ। हाम्रो जीवनको हरेक क्षेत्रमा प्रभुले नियमहरू दिनुभएको छ। प्रभु धन्यवाद होस्, यस पृथ्वीमा हामी जिउँदछौँ र यस पृथ्वीको जीवन, यस पार्थी जीवनको लागि हामीलाई ईश्वरीय नियमहरू मिलेको छ। प्रभु धन्यवाद होस्। संसारका मानिसहरूमा त्यो छैन। आफ्नै मूर्खता, आफ्नै मानवीय इच्छा, रीति, विचार, दर्शनमा जिरेका छन्, जुन चाहिँ हावादारी छन्। कुनै त्यसको वेट छैन, तौल छैन, फिक्का, अर्थहीन, सुक्खा। तर तपाईँ र हामी कति धन्यका, हामी नयाँ जीवन पाएकाहरू, परमेश्वरका सन्तानहरू। अब हामी परम पवित्र परमेश्वरलाई मन पर्ने पवित्र जीवन जिउन सक्दछौँ। त्यो हामीलाई ठुलो अवसर हो। तर त्यसको लागि परमेश्वरको वचनमा लिखित निर्देशनहरू, सत्यताहरूमा रहेर हामीले जिउनु पर्ने रहेछ। त्योभन्दा बाहिर हामी जान सक्दैनौँ। अलिकति सानो, अलिकति मिलाउँ न, हामी यसलाई थोरै अलिकति परिवर्तन गरौँ न, थोरै अलिकति मिसावट, थोरै अलिकति त्यसमा चाहिँ हामी अदल बदल गरौँ न। त्यो प्रभुमा ग्रहणयोग्य हुँदैन। प्रभुले आफ्नो योजना, आफ्नो विचार, इच्छा, आफ्नो परमेश्वरको आफ्नो वचन, बाइबलका 46 पुस्तकहरूमा प्रष्ट रूपमा हामीलाई दिइसक्नु भएको छ।
र प्रभु तपाईँ र मलाई आज सहायता गर्नुभएको होस् कि हामी नादाब र अबिहुको पापमा त्यो समस्यामा हामी नजिउँ। हामी जिरहेका छौँ कि हामी आफूलाई जाँच गर्छौँ नि, होइन र? हरेक दिन हामी बाइबल पढ्छौँ। बाइबल जो हाम्रो ऐना जस्तै हो, यसले हाम्रो आत्मिक अवस्था देखाउँदछ अनि हामी आफूलाई जाँच्दछौँ, के लाउँदछौँ। प्रभुले भन्नुभयो जसले आफूलाई जाँच्दछ उसको जाँच गरिने छैन। हामी आफूलाई जाँच्दछौँ। दाउद त्यसरी पनि प्रभु हेर्नुहोस्, जाँच्नुहोस् मेरो हृदयलाई केही समस्या छ कि, किन हामी नादाब र अबिहुको समस्यामा पापमा अघि बढ्न चाहँदैन। यसैले पहिलो कुरा आज हामी विचार गरौँ यो सत्यतालाई कि बिरानो आगो परमेश्वर ग्रहण गर्नुहुन्न। बिरानो आगो परमेश्वर ग्रहण गर्नुहुन्न। जसरी समय बढ्दै जान्छ, होइन, नयाँ नयाँ उपायहरू, नयाँ नयाँ तरिकाहरू अथवा नयाँ नयाँ चाहिँ योजनाहरू मानिसहरूले सोच्लान्, तर परमेश्वरको वचन जुन अपरिवर्तनीय छ, त्यही अपरिवर्तनीय सिद्धान्तहरूमा हाम्रो जीवन रहन आवश्यक छ। त्योभन्दा बाहिर हामी जान सक्दैनौँ। निश्चित तोकिएको परमेश्वरको सिद्धान्तहरू, सत्यताहरू जुन हाम्रो हरेक जीवनको क्षेत्रमा छ, हाम्रो व्यक्तिगत जीवनमा, परिवारको चाहिँ विषयमा, मण्डलीको विषयमा, सरकारको अनि राष्ट्रको हरेक क्षेत्रमा प्रभुले नियमहरू, सिद्धान्तहरू, निर्देशनहरू, सत्यताहरू, आफ्नो मनसायहरू हामीलाई प्रष्ट प्रकट गर्नुभएको छ अनि त्यही अनुसार हामी जिउँदछौँ। हामी त्योभन्दा बाहिर जाँदैनौँ। नादाब र अबिहुले बिरानो आगो चढाए। सायद सोचे उनीहरू अझै विशेष बनाउन चाहन्छन्, अझै राम्रो गर्न चाहन्छन्, राम्रो धूप चाहिँ प्रभुलाई प्रस्तुत गर्न चाहन्छन्। मानौ कि उनीहरू परमेश्वरभन्दा बुद्धिमान छन्, मानौ कि उनीहरूको समझ परमेश्वरको भन्दा महान छ। प्रभुले यस्तो यस्तो नियम दिनुभएको छ, यस्तो यस्तो कुरा मूसाद्वारा चाहिँ दिनुभएको छ, उहाँले निर्देशन प्रष्ट दिनुभएको छ, हामीलाई थाहा छ, थाहा नभएको होइन। तर अझै हामीले राम्रो गर्न सक्छौँ नि त। अझै हामी अलिकति त्यसलाई प्रभावकारी पार्न सक्छौँ, अलिक चाखलाग्दो पार्न सक्छौँ। एउटा त्यो हुनसक्छ। अर्को चाहिँ होइन जानी जानी विद्रोह, त्यो पनि हुनसक्छ। धेरै विश्वासीहरूको अवस्था त्यो हुनसक्छ। तपाईँ र मेरो त्यो अवस्था हुनसक्छ। मलाई थाहा छ वचनमा यो लेखेको छ, मलाई थाहा छ परमेश्वरको निर्देशन, उहाँको प्रष्ट योजना यो हो, तर म यो गर्छु, मलाई यही सजिलो छ, मलाई यही गर्न मन लाग्छ, मलाई त्यो अलिक गाह्रो छ। प्रभुले जसरी भन्नुभएको छ उहाँको वचन ठ्याक्कै त्यसरी जिउन त कहाँ सकिन्छ र, होइन र? प्रभुलाई बिरानो आगो मन पर्दैन, बिरानो आगो परमेश्वर ग्रहण गरिँदैन। दोस्रो कुरा हामी विचार गरौँ, आज यो बुझौँ कि बिरानो आगो ल्याउनु परमेश्वरको विद्रोह गर्नु हो, यो परमेश्वरको विरोधमा जानु। यसलाई हामी प्रष्ट बुझ्न आवश्यक छ। जब तपाईँ र परमेश्वरको लिखित वचन, प्रकटित वचन, प्रष्ट वचनबाट बाहिर जाँदछ हाम्रो बोली विचार व्यवहारमा, हामी अलिकति गल्ती गरे होइन, प्रभुको विद्रोह गरिरहेका छौँ, प्रभुको विरोधमा जिरहेको छ। यति यो गम्भीर विषय थियो कि प्रभुले तत्काल उनीहरूलाई आगोद्वारा बस्न पार्नु हो अनि उनीहरू परमप्रभुको सामु मरे भने छ। प्रष्ट पार्न खोज्नुभएको पवित्र आत्माले, कोही मान्छेले उनीहरूलाई मारेको होइन, परमेश्वर स्वयंले उनीहरूलाई दण्ड दिनुभएको। 3 पद लेखेको छ, लेवी 10:3, त मूसाले हारूनलाई भने, मेरो नजिक आउनेहरूमा म पवित्र मानिनेछु। परमेश्वरको वचन भन्दैछन् मूसाले हारूनलाई। यसो विचार गर्नुहोस् त, हारूनले भर्खरै आफ्नो 2टा छोराहरू गुमाएका छन्। कति ठुलो पीडा होला हारूनलाई, सायद चिन्ता छ, निराश छ। तर मूसाद्वारा परमेश्वरले हारूनलाई भन्नुहुन्छ, हारून बुझ, विचार गर, प्रष्ट हो यो कुरामा, मेरो नजिकमा आउनेर म पवित्र मानिनेछु। यसमा सम्झौता हुँदैन, यसमा कम्प्रोमाइज हुँदैन र सबै मानिसहरूको सामु महिमित हुनेछु भनी परमप्रभुले भन्नुभएको कुरा यही हो। देख्यौ तिम्रो 2टा छोराहरू मरे नि। पवित्रता, पवित्रता, पवित्रता प्रभुले प्रकट गर्दै आउनुभयो त प्रस्थानको पुस्तकदेखि नै। जब इजरायलहरू सिनै पर्वतको अगाडि आए, त्यहाँ चाहिँ बार लाउन लगाइयो, कोही पनि पहाडको नजिक नआउनु, नछुनु, नत्र तत्काल मारिनेछ। परमेश्वरको पवित्रता प्रभुले सिकाउँदै हुनुहुन्थ्यो। परमेश्वरको पवित्रतामा सम्झौता हुँदैन। तर जब तपाईँ र म परमेश्वरको वचनभन्दा बाहिर जान्छौँ,
अलिकति मात्र त हो नि हामी सोचौँला होइन, त्यो ठुलो त्रुटि हो, ठुलो विद्रोह हो। परमेश्वर पवित्र मानिनुहुनेछ, उहाँ महिमित हुनुहुनेछ। अलिकति थोरै हो, अलिकति त मिलाइदिउँ न, अलिकति दाग लागेको थोरै त नि होइन, उहाँ पवित्र पवित्र परम पवित्र परमेश्वर। अनि भनेको छ 3 पद, अनि हारुन चुपचाप बसे। उसले भन्न केही सकेन, भन्न के छ, मेरो छोराले किन मारेको भन्नन्। उसले पनि बुझेका छन् छोराले गल्ती गरेको छ। परमेश्वरको पवित्रतालाई उनीहरूले हल्का ठानेका छन्। यसरी बिरानो आगो ल्याउनु परमेश्वरको विरोध गर्नु हो। जब तपाईँ र म परमेश्वरको वचन बाहिर जिउँदछौँ नि, बिरानो आगोको जीवन हामी जिउँछौँ, प्रभुको विरोध हामी गर्दछौँ, प्रभुको विद्रोह हामी गर्दछौँ। तर त्यति मात्र होइन, तेस्रो कुरा हामी यो पनि आज बुझौँ कि बिरानो आगो ल्याउनु आफैमा श्राप ल्याउनु हो। जब नादाब र अबिहुले बिरानो आगो लिएर आए, उनीहरू श्रापित भए, भस्म भए, तत्काल उनीहरू मर्नु पर्यो। कति दुःख लाग्दो कुरा। 4 पदमा लेखेको छ, नि मूसाले हारुनका काका उज्जेलका छोरा मिसाएल र एलसापानलाई बोलाएर तिनीहरूलाई भने, नजिक आओ, आफ्ना भाइहरूलाई पवित्र स्थानको छाउनीबाट बाहिर लैजाओ। 5 पद, अनि तिनीहरू नजिक आएर मूसाले भनेअनुसार उनीहरूलाई तिनीहरूले लाएका लबेदारसितै छाउनीदेखि बाहिर बोकेर लगे। अनि मूसाले हारुनलाई र तिनका छोरा एलाजार र इतामारलाई, अरू छोराहरू पनि थिए, आफ्ना शिर नाङ्गा नपार, आफ्ना वस्त्र नच्यात, न त तिमीहरू मर्नेछौ र उहाँ सारा समुदायसित क्रोधित हुनुहुनेछ। तर तिमीहरूका भाइ बन्धुहरूले अर्थात् इजरायलको सारा घरनाले परमप्रभुले जलाउनु भएको आगोका निम्ति विलाप गरून्। हारुन र उनका अरू छोराहरूले आफ्नो छोराहरूको लागि अनि आफ्नो दाजुभाइको लागि विलाप गर्न पाएनन्। कति दुःखलाग्दो अवस्था। 7 पद, तर तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजाऊ, न त तिमीहरू मर्नेछौ। भेट हुने पालबाट बाहिर पनि निस्कन पाएनन्। आफ्नो छोराको दफन कार्यमा चाहिँ जान पाएनन्, अझै भेट हुने पालबाट बाहिर पनि निस्कन पाएनन्, रुन पनि पाएनन्, एक थोपा आँसु पनि बगाउन पाएन, नत्र उनीहरू मारिने थियो भनिएको छ। विलाप नगर। 7 पद, तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजाऊ, न त तिमीहरू मर्नेछौ, किनकि परमप्रभुको अभिषेकको तेल तिमीहरू माथि छ। यो महत्त्वपूर्ण छ। किन यस्तो, किन यो कठोर कुरा प्रभुले भन्नुभएको हारुन र उनको बाँकी छोराहरूलाई, आफ्नो छोराहरूको लागि, आफ्नो चाहिँ दाजुभाइको लागि विलाप गर्न पनि नपाइने? प्रभुले भन्नुभयो, किनकि परम प्रभुको अभिषेकको तेल तिमीहरू माथि छ। अनि उनीहरूले मोसाको वचन अनुसार गरे। जसलाई बढी दिइन्छ उसबाट बढी अपेक्षा गरिन्छ। हारुन र उनको परिवारलाई विशेष तरिकाले प्रभुले आफ्नो पुजारी गिरीको रूपमा स्थापित गर्नुभएको थियो, चुन्नु भएको थियो। अर्थात् उनीहरूले बढी सत्यताहरू अथवा बुझाइ उनीहरूमा बढी थियो, ज्ञानहरू पाएका थिए। हेर्नुहोस् त, तपाईँले केही पाने यतापट्टि हामी कतिमा जाउँ भन्दाखेरिमा प्रस्थानको 24 अध्यायमा हेर्नुहोस्, हामी लेवी 10 अध्यायमा अहिले फर्कौँला। जसलाई बढी दिइन्छ उसबाट बढी अपेक्षा गरिन्छ। उनीहरूलाई बढी जिम्मेवार थियो, बढी जवाफदेही थिए उनीहरू। प्रस्थान 24 अध्याय 1 पदमा हेर्नुहोस् त, तब उहाँले मूसालाई भन्नुभयो, तिमी साथै हारुन, हेर्नुहोस् है, प्रस्थान 24 को 1, नादाब र अबिहु, नाम तोकेरै भनेको छ, नादाब र अबिहु, अनि इजरायलका बुढा प्रधानहरू मध्ये 70 जना, अरूको 70 जनाको नाम छैन, माथि परमप्रभुका उक्लेर आओ, अनि तिमीले टाढेबाट दण्डवत गर। परमप्रभुको पर्वत उनीहरू जान पाएका थिए। कति ठुलो उनीहरूलाई अवसर थियो, कति ठुलो उनीहरूले चाहिँ प्रकाश पाएका थिए, प्रभुबाट बढी उनीहरूले चाहिँ आशिष पाएका थिए भनौँ न एक हिसाबले। 2 पद, अनि मूसा मात्र प्रभुको नजिकमा आओस्, त्योतिर नजिक नआउन्, अनि अरू मानिसहरू उसित माथि उक्लेर नआउन्। 9 पद हेर्नुहोस्, यही खण्डको प्रस्थान 24 को 9 पद, त्यसपछि मूसा साथै हारुन, अनि फेरि हेर्नुहोस् नादाब र अबिहु, अनि इजरायलका बुढा प्रधानहरूमध्ये 70 जना माथि उक्लेर गए। अब हेर्नुहोस् है 10 पद, अनि तिनीहरूले इजरायलका परमेश्वरलाई देखे। कस्तो अचम्म, कति अद्भुत अवसर, आशिष उनीहरूले पाए। अनि उहाँका पाउमणि निर्मणि छापेको चौतारा जस्तो केही थियो, जो स्वच्छतामा
आकाश चाहिँ थियो, हैन? कति हदसम्म। अनि इजरायलीहरूका बुढा प्रधानमन्त्री उहाँले आफ्नो हात राख्नु भएन। अनि तिनीहरूले परमेश्वरको दर्शन गरे र खाए र पिए। यस्तो सुन्दर अवसर उनीहरूले पाएका थिए, नादाब र अबिहुले अनि हारुन, र उनीहरू बढी जवाफदेही भए। र आज तपाईँ र मलाई प्रशस्त आशिष मिलेको छ नि छैन र? आज धेरै मानिसहरू छन् नेपालमा पनि, तपाईँ र मैले यसरी वचन सुनिरहेका छौँ, सत्यताहरू पटक पटक नियमित रूपमा सत्यता साँचो शिक्षा पाइरहेका छौँ, धेरैले पाइरहेका छैनन्। आज तपाईँ र म हामी बढी जवाफदेही छौँ। लुका 12 अध्यायमा एकचोटि हेर्नुहोस् त, अहिले हामी यो प्रस्थान 24 को कुरालाई अलिकति फेरि एकछिन विचार गर्नेछौँ। तर तपाईँले लुका 12 अध्यायमा हेर्नुहोस्, येशू ख्रिस्टले यो सिद्धान्तलाई, सत्यतालाई प्रष्ट पारिदिनु भएको छ। लुका 12 अध्याय 47 पद र 48 पदमा लेखेको छ, अनि जुन दासलाई आफ्नो मालिकको इच्छा थाहा थियो तर आफूलाई तयार पारेन, न त तिनको इच्छा अनुसार नै गर्यो, त्यसले धेरै कुरा खानेछ। इच्छा थाहा थियो, मालिकलाई के मनपर्छ, मालिकले के गर भन्नुभएको छ थाहा छ, तर गरेन, उसले बढी कुरा खान्छ। 48 पद, जसले जानेको थिएन र कुरा लागेका कामहरू गर्यो, त्यसले थोरै कुरा खानेछ। कुरा त खानेछ नै, तर थोरै, किनभने हरेक जसलाई धेरै दिएको छ त्यसबाट धेरै लिनेछ, र जसलाई धेरै सुम्पिएको छ त्यसबाट तिनीहरूले बढ्ता माग्नेछन्। र आज तपाईँ र मैले कति धेरै वचनहरू पाएका छौँ, कति धेरै आशिष पाएका छौँ, नियमितमा सही शिक्षा पाए। धेरै मानिसहरू गलत शिक्षामा रुमलिएका छन्, उनीहरूका शिक्षकहरूले, प्रचारकहरूले गलत शिक्षामा डोराएका छन्। तर तपाईँ र म सही शिक्षामा, खाँटी शिक्षामा, वचन अनुसारको शिक्षाहरू पाइरहेका छौँ। अनि त्यस अनुसार हामी जिउँदैनौँ भने हामी बढी जवाफदेही छौँ। हामीले प्रशस्त पाएका छौँ, त्यसको हामी बढी जवाफदेही हुन्छौँ। अनि फेरि प्रस्थानको 24 अध्यायको कुरालाई विचार गर्दा अघि हामीले पढ्यौँ त्यहाँ कि नादाब र अबिहु हारुनसँगै, मोसासँगै अनि अरू 70 जना अगुवारसँगै पहाडमा, परमेश्वरको पर्वतमा, परमेश्वरको नजिकमा गए। अझै भनिएको छ परमेश्वरलाई देखे। त्यसबाट हामी के सुन्नु थाहा छ, मैले के विचार गरेँ, हामी के बुझ्न सक्छौँ त्यसबाट? नादाब र अबिहुले त्यत्रो ठुलो ठुलो कुरा अनुभव गरेका थिए, देखेका थिए, त्यत्रो आत्मिक घटनाहरू उनीहरूले अनुभव गरेका थिए। तथापि त्यो सबै बावजुद पनि उनीहरू अन्ततः नराम्रो तरिकाले चुके, नराम्ररी चुके, परमेश्वरद्वारा भस्म पारिए। यसबाट हामी एउटा कुरा प्रष्ट विचार गरौँ। विशेष घटनाहरूले हामी क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई स्थिर अनि खडा पवित्र जीवनमा डोर्याउँदैन, घटनाहरूले डोर्याउँदैन। कहिलेकाहीँ विशेष सभाहरू, विशेष चाहिँ सङ्गतिहरू, हप्तामा एकचोटि शनिबार, एकचोटि बुधबार, कति आशिष पाए, कति राम्रो कुरा, कस्तो जोस भयो, त्यो क्षणिक हुँदछ। त्यो अक्सर हुने घटनाहरू, कहिलेकाहीँ हुने त्यो जोसिलो, त्यसले तपाईँ र मलाई स्थिर पार्ने होइन। तर तपाईँ र मेरो परमेश्वरसँग दैनिक हिँडाइ, नियमित हिँडाइ, हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, व्यक्तिगत परमेश्वरसँग समय बिताउँछौँ, त्यसले एउटा विश्वासलाई स्थिर पार्दछ, त्यसले एउटा विश्वासलाई प्रभुमा बलियो राख्दछ, पवित्र जीवनमा अडिग राख्दछ। त तपाईँ र म घटनाहरूमा अनुसार जिउने विश्वासी हो भने हामी खतरामा छौँ। एकदम राम्रो शनिबार मैले चाहिँ वचन सुने, आशिष भयो, अनि अरू दिन केही पनि छैन, आफ्नो व्यक्तिगत अध्ययन छैन, व्यक्तिगत परमेश्वरसँग हिँडाइ छैन। मैले बुधबार एकदम राम्रो सुने, ल म आज घरेलु सङ्गतिमा आशिष पाएँ, मैले त्यो घटना, यो दिनमा, त्यो उसमा एकदम आशिष पाएँ, मेरो जीवनमा यस्तो घटना घट्यो, मैले यति आशिष पाएँ, प्रभुले मेरो जीवनमा यस्तो आशिष दिनुभयो, मैले यस्तो आशिष पाएँ, प्रभुले यस्तो महान तरिकाले काम गर्नुभयो। घटनाहरूले तपाईँ र मलाई स्थिर पार्दैन। ती एउटा स्मारकको रूपमा हुन सक्छन्, जसलाई हामी सम्झना गर्छौँ, एउटा महिमा दिन सक्छौँ। तर दैनिक रूपमा तपाईँ र म परमेश्वरसँग हिँड्दछौँ, हामी दैनिक रूपमा
दागको बोटमा रहिरहन्छौँ। दागको बोटबाट नै जीवन आउने हो नि त। तर हामी कहिलेकाहीँ चाहिँ दागको बोट निस्किने, कहिले फेरि जोडिने, त्यो त भएन, मिल्दैन। यसरी नियमित परमेश्वरसँग हिँडाएको महत्त्वलाई हामी विचार गरौँ, परमेश्वरको वचनलाई अध्ययन गरौँ, परमेश्वरको वचनलाई बुझौँ, उहाँको सहायता मागौँ। तपाईँले भन्नु म पढ्छु पढ्न त तर बुझ्दिनँ, माग्नुहोस् न त प्रभुबाट सहायता। के तपाईँले कहिले प्रार्थना गर्नुहोस्, प्रभु यो वचन जुन म पढिरहेको छु मेरो आँखाहरू खोलिदिनुहोस् ताकि म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। हामी पाउँदैनौँ किन हामी माग्दैनौँ। कहिले तपाईँले माग्नु भएको छ, प्रभु म नियमित रूपमा तपाईँसँग हिँड्न चाहन्छु, म चुकिरहेको छु, म बारम्बार यस क्षेत्रमा, मलाई क्षमा गर्नुहोस्। आउने दिनबाट, यही घडीबाट म तपाईँसँग दैनिक हिँडाइमा विश्वासयोग्य बन्न सकौँ, मलाई सहायता गर्नुहोस्। कि हामीले मागेका छौँ, हामी पाउँदैनौँ किन हामी माग्दैनौँ। दैनिक परमेश्वर हिँडाए, परमेश्वरको वचनको बुझाइ धेरै महत्त्वपूर्ण छ। उहाँको निर्देशनलाई बुझ्नु अनि पालन गर्नु। बुझेकै छैन हामी कसरी पालन गर्न सक्छौँ। उहाँको निर्देशनलाई हामी बुझौँ। उहाँको वचन बाइबलमा प्रष्ट पारिएको छ। उहाँको इच्छा, योजना, अभिप्राय, निर्देशनहरू, सत्यताहरू, त्यसलाई हामी बुझौँ, पढौँ अनि त्यसलाई पालन गरौँ। उहाँले वचनमा दिनुभएको सत्यता अनुसार ठिक त्यही अनुसार जो त्योभन्दा बाहिर नजाउँ। बिरानो आगो नचढाउँ। बिरानो आगोको जीवन प्रभुमा ग्रहणयोग्य हुँदैन। लेवी 10 अध्यायमा तपाईँ आउनुहोस्, फर्केर फेरि यहाँ र लेवी 10 अध्यायमा हामीले हेऱ्यौँ कि नादाब र अबिहुलाई परमेश्वरले भस्म पार्नु, परमप्रभुबाट आगो निस्केर भस्म भयो। बिलाप अनि दुःखलाग्दो एउटा शोकित अवस्था हामी लेवी 10 अध्यायमा देख्छौँ। तर त्यही अगाडि, एक अध्याय मात्र अगाडि लेवी 9 अध्यायमा हेर्नुहोस् तपाईँले 22 देखि 24 खण्डहरू, रमाइलो खण्ड यहाँ छ। लेवी 9 को 22-15 लेखिया छ। अनि हारूनले मानिसहरूतिर आफ्ना हात उठाएर तिनीहरूलाई आशीर्वाद दे, अनि पापबलि, होम बलि र मेलबलि चढाएर तिनीहरू तल ओर्ले। अनि मोसा र हारून भेट हुने पालभित्र पसे अनि बाहिर निस्के। उनीहरूले मानिसहरूलाई आशीर्वाद दे, आशिषै आशिष। अनि परमप्रभुको महिमा सबै मानिसहरूको देखा पर्यो। आमेन। अनि परमप्रभुबाट सामु आगो निस्क्यो, फेरि पनि आगो निस्क्यो है यहाँ। अनि के भयो 24 पद, अनि वेदी माथि भएका होम बलि र बोसो भस्म पारिदियो। सबै मानिसहरू देखेर हर्षले चिच्याए र भुइँमा आफ्ना मुखहरू टेकाएर घोप्टो परे। हर्षले चिच्याए, खुसीको क्षण, रमाहटको अवस्था यो हामी देख्दछौँ। अनि परमेश्वरबाट आगो आयो, उहाँको उपस्थितिको चित्रण, उहाँको कार्यको चित्रण, अनि उहाँले कार्य गर्नुभयो। अनि मानिसहरू हर्षले चिच्याए, आशिषित उनीहरू भए, किनभने उनीहरूले परमेश्वरको इच्छा अनुसार गरेका थिए। परमेश्वरले भन्नुभयो अनुसार ठिक तरिकामा उहाँले जे भन्नुभएको छ ठिक, केही अदल बदल छैन, केही परिवर्तन छैन, केही थपेको छैन, केही घटेको छैन। प्रभुले आशिष दिनुभयो। तर एक पद ठ्याक्कै हेर्नुहोस् त, अब 10 अध्याय 1 पद पहिलो शब्द छ अनि हारूनको छोराले के गरे? उनीहरू चाहिँ परमको वचन बाहिर गए। प्रभुले हामीलाई यहाँ प्रष्ट सिकाउनु भएको छ होइन र? सत्यता प्रष्ट छ, सरल छ, बुझ्न गाह्रो छैन। उहाँले प्रकट गर्नुभएको सत्यता अनुसार हामी ठिक अनुसार हामी जिउँछौँ, आशिषित हुन्छौँ। ठिक अनुसार वचनभन्दा हामी थोरै बाहिर, अलिकति बाङ्गो, अलिकति फरक, त्यो प्रभुको विद्रोह गर्नु हो, प्रभुको विरोधमा जिउनु हो। त्यो ग्रहणयोग्य हुँदैन, त्यो श्रापित हुने कार्य हो। सजिलो छ, बुझ्न गाह्रो छैन। तर तपाईँ र मेरो आफ्नो अभिलाष, आफ्नो आकाङ्क्षा, आफ्नो इच्छा, उद्देश्यहरू मृत नभएसम्म, नमरेसम्म यसु ख्रिस्टलाई साँच्चै हामी आफ्नो प्रभु राजा मान्दै, आफ्नो जीवन प्रभुलाई सुम्पिँदै हरेक पल नजिएसम्म गाह्रो छ व्यवस्था, चुनौती। हामी हरेक विश्वासलाई आज यही छ, परमेश्वरको वचन अनुसार जिउने कि नजिउने, परमेश्वरको वचन हुबहु अक्षरशः पालन गर्ने कि नगर्ने। र प्रभुले हामीलाई यहाँ प्रस्थानको 40 अध्यायमा त्यो प्रश्न पार्नुमा तपाईँले हेर्नुहोस्, प्रस्थानको 40 अध्याय र प्रस्थान 40 अध्यायमा आउँदा हामी देख्छौँ कि इजरायलीहरूले
परमेश्वरले दिनुभएको नियम निर्देशन अनुसार ठ्याक सबै कामहरू सकाए, पवित्र स्थान खडा गरियो, विभिन्न बलि वेदीहरू बनाइयो, अनि प्रभु खुसी हुनुभयो र प्रभुले उनीहरूलाई आशिष दिनुभएको घटना हामी पढ्दछौँ। उनीहरूले सबै कुराहरू प्रभुले भन्नुभयो अनुसार गरे। प्रस्थान 40 को 16 पद हेर्नुहोस्। अनि मोसाले त्यस्तै गरे भनेको छ 1 पदबाट। अनि प्रस्थानको अगाडि खण्डहरूमा प्रभुको निर्देशन आएको आइछ, प्रभुले प्रकट गर्नुभएको छ। प्रभु धन्यवाद होस्, तपाईँ र म आज निर्देशन बिना छैनौँ। ओहो, कसरी जिउने होला यो क्रिस्चियन जीवन, कसरी जिउँदा प्रभुलाई खुसी पार्न सकिन्छ होला, कस्तो जीवन चाहिँ पवित्र जीवन होला, ओहो के गर्ने होला, कसले मलाई भनिदिन्छ होला, कहाँ जाउँ। होइन, हामीलाई प्रभुको वचन मिलेको छ, धन्यवाद होस्। हामी अन्योलतामा आज छैनौँ। कसरी जिउनु पर्ने, प्रभुलाई के मनपर्छ, कस्तो जीवन पवित्र जीवन हो, कस्तो जीवन परम पवित्र परमेश्वरलाई मनपर्छ, प्रकट गरिदिनु भएको छ। अनि त्यो प्रकट गरिएको थियो यहाँ इजरायलीहरूलाई पनि। अनि प्रस्थान 40 को 16 भनेको छ नि, मुसाले त्यस्तै गरे। आमेन। अनि त्यस्तै गरे, मुसाले त्यस्तै गरे। आज त्यति मात्रै तपाईँहरू मेरो जीवनको साक्षी भए त हामी कति धन्यका हुने थियौँ होला। प्रभुले जे भन्नुभयो उसले त्यस्तै गर्यो। मुसाको सट्टा तपाईँले आफ्नो नाम त्यहाँ राख्नुहोस्, के त्यसरी भन्न सकिन्छ होला। अनि मुसाले त्यस्तै गरे। उनले परमप्रभुले, अझै प्रभुले प्रश्न पार्नुहुन्छ, अझै कुरा बुझ्नु भएको छैन भने हेर्नुहोस् है, पढ्नुहोस् है अझै। उनले परमप्रभुले आज्ञा गर्नुभएको सबै गर्नुभएको कुरा अनुसार गरेको होइन, सबै कुरा अनुसार गरे। कुनै कुरा पनि अदल बदल फरक त्यहाँ थिएन। आज जिउने तरिका यो रहेछ, पवित्र जीवन जिउने तरिका, प्रभुलाई प्रसन्न तुल्याउने जीवन, आशिषित जीवनको रहस्य एउटा यो रहेछ। र पटक पटक इजरायलीहरूको पछि आउने समयहरूमा हामी देख्छौँ इजरायली यसमा चुकेका छन्। उनीहरू बिरानो आगो प्रभुलाई चढाउँदथे, आफ्नै तरिकाको कुराहरू उनीहरूले गर्दथे। एसायाको पुस्तक अनुसार केही पदहरू सरस्वतीहरू हामी अन्तमा आएका छौँ। एसायाको पुस्तकमा पढाउनुहोस् तपाईँले कृपया गरी। एसाया 1 अध्यायमा हामी केही पदहरू हेरिहालौँ। यो धेरै महत्त्वपूर्ण विषय रहेछ, विषय छ र तपाईँले मलाई प्रभुले सहायता गर्नुभएको छ कुरा बुझ्न र संसार जिउनलाई। एसाया 1 अध्याय 10 पद हेर्नुहोस् त। 10 पदबाट, एसायाको 10 पदबाट लेखिएको छ, हे सदोमका शासकहरू परमप्रभुको वचन सुन, हे गमोराका मानिसहरू हाम्रा परमेश्वरको व्यवस्थामा कान लगाओ। 11 पद, परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरा निम्ति के कामको छ र? थुमारको होम बलिहरू मोटा मोटा पशुहरूको बोसोले म अघाइसकेको छ, अनि बहरहरू भेडाका पाठाहरू बोकाहरूको रगतले प्रसन्न हुँदैन। 12 पद, जब तिमीहरू मेरो सामु देखा पर्न आउँछौ तब कसले तिमीहरूको हातबाट यो मागेको छ कि तिमीहरू मेरो आँगनलाई कुल्ची मिल्ची पार्छ? व्यर्थका भेटीहरू फेरि नल्याऊ, धुप्ता मेरो निम्ति घृणित वस्तु, औँसी र विश्राम दिनहरू, सभाहरूको आयोजना, अधर्म र महासभा म सहन सक्दिनँ। तिमीहरूका औँसीहरू तोकिएका चाडहरूलाई मेरो मनले घृणा गर्छ, ती मेरा निम्ति भारी हुन्, तिनलाई बोक्दा बोक्दै म थकित भएको छु। 15 पद, जब तिमीहरू आफ्ना हातहरू फैलाउँछौ तब आफ्ना आँखाहरू तिमीहरूबाट म लुकाउनेछु। जब तिमीहरू धेरै धेरै प्रार्थना गर्छौ, प्रार्थना नगरे होइन, गर्छन् है प्रार्थना चाहिँ फेरि, तब म सुन्ने छैन। तिनीहरूका हातहरू रगतले भरिएका छन्, हातहरू रगतले भरिएका छन्। त्यो एउटा चाहिँ भन्ने एउटा चाहिँ ऊ हो, त्यो के भन्छ यसलाई, भनाइ जस्तो भन्न खोजेको। उनीहरू दुष्ट छन्, पापमा जिरेका छन्, अपवित्र छन्। मानव कि भर्खरै कसैको हत्या गरेको छ, हात रगतले भरिएको छ, अनि त्यो अशुद्ध हातले अपवित्र जीवन जिरहेको छ, दुष्ट जीवन जिरहेको छ। तर फेरि प्रभुका चाहिँ बलि चाहिँ लिएर आउँदछ, प्रभु भनेर प्रार्थना चाहिँ गर्छ, मुखले गर्छ, होइन होइन त्यो भारी भएको छ, मलाई भयो बरु चाहिँदैन, म थकित भएको छु। हामी मानिसले बुझ्ने शैली उहाँले भन्दै हुनुहुन्छ है। 16 पद, बरु यसको सट्टा त्यो अनगिन्ती त्यो अनावश्यक व्यर्थ हावादारी बलि ल्याउनुको सट्टा पहिला के गर थाहा छ? तिमीहरूलाई सल्लाह छ, तपाईँ र मलाई पनि सल्लाह। 16 पद, आफूलाई धो, आफूलाई शुद्ध पार, मेरो आँखाको सामुबाट आफ्ना कामहरूको दुष्टता हटाओ, खराबी गर्न छोडिदियो। आफ्नो पाप स्वीकार गर्नु महत्त्वपूर्ण छ।
जब तपाईँ र वचन बाहिर जान्छ हामी पाप गर्छौँ अनि फेरि पाप क्षमा माग्नु फर्कनु आवश्यक छ। र तपाईँ र म वचनलाई अलिकति बङ्गा छौँ होइन, अलिकति थोरै त हो नि। अनि त्यसरी क्रिस्चियन त त्यही प्रकारले जिरहेछौँ। अनि हामी कसरी आशिषको अपेक्षा गर्न सक्छौँ जबकि हामी विद्रोहमा जिरेका छौँ। प्रभुले भन्नुहुन्छ बरु त्यसको सट्टा पापको पश्चाताप गर। आज विश्वासीहरूलाई पनि यही हो, अविश्वासीहरूलाई पनि यही, जसले प्रभुलाई चिनेका छैनन् सबैलाई कुरा यही हो। हामी आफ्नै तरिकामा जिउँछौँ, आफ्नै तरिकामा प्रभुलाई खोज्छौँ। त्यो बिरानो, त्यो पराई। एफिसी 2 अध्याय भनेको छ हामी एक समय व्यवस्थाबाट पराई थियौँ, बिरानो थियौँ। यदि हामी त्यस्तो अवस्था छौँ भने प्रभु भन्नुहुन्छ 18 पद, अब आऊ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हुँ जस्तै सेता हुनेछन्, ती गाढा राता भए तापनि ती हुन् जस्तै सेता हुनेछन्। तिमीहरू इच्छुक भयो र आज्ञाकारी भयो भने तिमीले यस देशका असल असल कुराहरू खान पाउनेछौ। तर तिमीहरूले मात्र इन्कार गर्यौ, मान्न इन्कार गर्यौ र विद्रोह गर्यौ भने तिम्रो तरवारले निल्नेछौ। परमको मुखले यो कुरा भनेको छ। आओ तर्क वितर्क गरौँ, आऊ न, विचार गरौँ न, आओ, म तिमीहरूको पापलाई क्षमा गर्न तयार छु। आज हामी कोही छौँ परमले चिन्न बाँकी। तपाईँको पापहरू सिन्दुरी रङ जति गाढा भए तापनि हिउँ जस्तै सेतो, उन जस्तै सेता बनाउनमा सक्षम हुनुहुन्छ। अनि हामी विश्वासीहरू नि हामी पनि आफ्नो पापहरू स्वीकार गर्छौँ भने हाम्रो सबै पापहरूबाट क्षमा गर्नुमा विश्वासयोग्य र धर्मी हुनुहुन्छ। कलसी 2 अध्याय पनि हामी हेरिहाल्नु। कलसी पुस्तक 2 अध्याय। र आज हामी आफूलाई जाँचौँ, तपाईँ र मेरो बिरानो आगोको जीवन भइरहेको छ कि? याद गरौँ, प्रभुमा त्यो ग्रहणयोग्य हुँदैन। त्यो प्रकारको जीवन प्रभुको विद्रोह गर्नु हो। अनि त्यो प्रकारको जीवनले आफैमा श्राप ल्याउनु हो। कलसी 2 को 20 पद, यसका निम्ति तिम्रो संसारका प्राथमिक शिक्षाहरूबाट ख्रीष्टसँग मरेका छौ भने विश्वासीलाई भनिएको संसारमा बाँचिरहे झैँ गरी तिमीहरू किन मानिसहरूका आज्ञाहरू शिक्षा अनुसार विधि विधानहरूमा अधीनतामा रहन्छौ? विश्वासी त छौ, तर अझै विभिन्न मान्छेको रीतिविधिहरू 21 नछौ, नछाक, हातमा नल्याऊ, होइन, यो जात त्यो जात भेदभाव, यसो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यो दिन त्यो दिन, विभिन्न मानिसका रीतिथितिहरू अझै किन हामी अपनाइरहेका छौँ? 22 सबै कुराहरू काममा लगाउँदै नष्ट भएर जान्छन्। जुन कुराहरूमा साँच्चै नै आफ्नो इच्छा अनुसारको पूजा, त्यो तपाईँले आफ्नो बाइबलमा चिन्ह लाउनुहोस्, आफ्नो इच्छा अनुसारको पूजा, आफ्नै इच्छा अनुसारको पूजा अर्थात् आफ्नै इच्छा अनुसारको आराधना। मेरो आफ्नै तरिकामा म आराधना गर्छु प्रभुलाई। कैनको तरिका हो त्यो, जुन श्रापित, प्रभुमा ग्रहण योग्य नहुने तरिका, बिरानो आगो हो त्यो। त्यो फाइदा छैन। दिनता र शरीरलाई कष्ट दिने काम बुद्धिको झलक त देखा पर्छ, तापनि केही मोल छैन। तर शरीरका लालसा पुरा गर्ने काममा त मलाई कस्तो आनन्द आउँछ, हात तलाउँदै भजन गाउने, ओ डाङडाङ डुङडुङ डाङडाङ डुङडुङ, लालसा पुरा हुन्छ। एकचोटि इन्टरभ्यू लिएछ अस्ट्रेलियामा, यो हिलसङ चर्च भन्ने छ, तपाईँले सुन्नुभएको चाहिँ छैन, नयाँ पुस्ता युवाहरूमा एकदम प्रख्यात छ, होसियार हुनुपर्ने कुरा। हिलसङ चर्च भन्छ। चर्च भन्दा पनि तिनीहरू चाहिँ क्लब हाउस जस्तो छन्, होइन। अनि हिलसङमा जाने चाहिँ धेरै सब युवाहरू हुन्छन्। अनि भिड युवाहरू गइरहेको रहेछ। अनि त्यो चर्चमा पत्रकारले सोधेछ एउटा केटीलाई, तपाईँ किन यो हिलसङ चर्चमा जानुहुन्छ? एकदम युवाहरू गइरहेछन् यो चर्चमा। संसारभरि युवाहरू चाहिँ क्रमिक रूपमा चर्चबाट बाहिरिँदै गर्दा यहाँ त युवाहरू एकदम चर्चभित्र जान्छन् त, अरूभन्दा युवाहरू बढी। किन तपाईँ जानुहुन्छ भन्दा त्यो केटीले के भनेछ, हो किनभने मलाई त्यहाँ कस्तो आनन्द आउँछ, कस्तो रमाइलो हुन्छ मलाई त्यहाँ। जब म आँखा बन्द गर्छ, हात लाउँछ, कस्तो छुट्टै आनन्द, मलाई कस्तो रमाइलो लाग्छ भनेछ अरे। अनि वास्तवमा त्यही बाइबलले त्यही भने, शरीरको लालसा पुरा गर्ने काम मात्र हुन्छ। कति दुःख लाग्दो कुरा। बिरानो आगोको मण्डली हो त्यो, बिरानो आगोको जीवन। र आज तपाईँ र म यस विषयमा सचेत हौँ र आफ्नो जीवनलाई विचार गरौँ के तपाईँ र म उहाँमा ग्रहणयोग्य जीवन जिरेका छौँ। ग्रहणयोग्य जीवन भनेको परमेश्वरको इच्छा अनुसार, उहाँको वचन अनुसारको जीवन नै ग्रहणयोग्य जीवन। 2 तिमोथी 2 को 15 लेखिया छ, तपाईँलाई याद छ यो। 2 तिमोथी 2 को 15, आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो
जसले सत्यको वचन ठिकसँग छुट्याउँछ, जसले परमेश्वरको वचनलाई ठिकसँग जानेको छ, बुझेको छ, ऊ शरमा पर्नु पर्दैन, लज्जित हुनु पर्दैन। आज तपाईँ र मलाई प्रभुको वचन यही छ कि बिरानो आगोको जीवन प्रभुमा ग्रहणयोग्य हुँदैन। त्यो प्रकारको जीवन जिउनु प्रभुको विरोध गर्नु, विद्रोह गर्नु हो। त्यसबाट हामीलाई आशिष हुँदैन, श्राप मिल्छ। त्यसैले आज हामी यो अठोट गरौँ न। वचन सुन्यो, अब हामीले गर्ने के हो त? आज हामीले यो निर्णय गर्न सक्छौँ, प्रभु मलाई क्षमा गर्नु, जति विगतमा जति समय मैले जसरी जिएँ, तर आजको दिनदेखि आज उपरान्त म तपाईँको वचनअनुसार जिउनेछु, मलाई सहायता गर्नुहोस्। वचनअनुसार ठ्याक म जिउनेछु। अलिकति म बाहिर जान चाहन्न, अलिकति यसमा मिलाउँ न त। होइन, वचन यस्तो ल्याएछ तर मेरो परिस्थिति यस्तो छ, अब त्यसैले यस्तो गरेको। प्रभुले बुझ्नुहुन्छ। उहाँले हामीलाई नमुना दिनुभएको छैन र? नादाब र अबिहुको उदाहरणलाई हामी नबिर्स्यौँ। तुरुन्तै तत्काल प्रभुले बहसमा पारिदिनु भयो। उहाँको पवित्रताप्रतिको खेलवाड उहाँले सहनुहुन्न। प्रभुमा ठट्टा हुँदैन। हामी जे छर्छ त्यसो कट्ने गर्छौँ। त्यसैले आज हामीलाई ठुलो अवसर छ। यो वचनको सकारात्मक पक्ष पनि छ है, कि हामीलाई यो सुन्दर अवसर छ कि हामी प्रभुले आफ्नो वचनमा हामीलाई प्रकट गर्नुभएको छ हामी कसरी जिउने हो र उहाँलाई मनपर्ने पवित्र जीवन जिउन सक्छौँ। प्रभु तपाईँले मलाई आशिष दिनुभएको होस् र हामी बिरानो आगोको जीवन होइन, तर प्रभुलाई मनपर्ने ग्रहणयोग्य जीवन जिउँ।